सन् 2014 देखि भारतमा नरेन्द्र मोदीको नेतृत्वमा सरकार चलिरहँदा नेपालबाट क्रमशः सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले प्रधानमन्त्रीका रूपमा 10 पटक भ्रमण गर्नुभएको छ। यो अवधिमा भारतका कुनै विपक्षी नेतासँग उहाँहरूको भेट भएन। जबकि भारतीय नेताहरू नेपाल आउँदा सत्तारूढ र विपक्षी नेतासँग भेट गरेर सम्बन्ध सुमधुर राख्ने, तर हाम्रा प्रधानमन्त्रीले विपक्षी नेता नै नभेट्ने कूटनीतिक कमजोरी भएको जानकारहरू बताउँछन्। देशलाई हेरिएन कि सत्ता केन्द्रित राजनीतिलाई हेरियो, त्यसैले भेटघाट गरिएन। मुख्य कुरा त सरकारसँगको सम्बन्ध हो, त्यो चाहिने मुख्य हो, त्यसमा चाहिने विवाद रहेन। तर सरकारसँग मात्रै सम्बन्ध होइन नि, किन हाम्रो जानुभयो अहिलेको समयमा नि व्यापारीहरूसित कुरा गर्नुभयो, उद्योगपतिहरूसित कुरा गर्नु हो, त्यहाँका चाहिने के भन्दा नेपालीहरूसँग कुरा गर्नु, अरूहरूसँग त कुराकानी हुने रहेछ नि त। अनि त्यसैले चाहिँ त्यो कुराकानीलाई अलिकति व्यापक पार्नु पऱ्यो। भारत पनि बदलिराख्छ, बदलिराख्दा फेरि त अहिले चुनावको नतिजा, चुनावबारे चाहिने के पऱ्यो भन्दाखेरि अरूसित भेट गरे अब अरूको विचार पनि दृष्टिकोण पनि थाहा हुन्थ्यो, होइन? प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो 2 दिने भारत भ्रमणमा पनि राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्रीहरूलाई भेटे पनि विपक्षी दलका नेतालाई भेट्ने चासो देखाउनु भएन। जबकि प्रधानमन्त्री मोदीकै शपथमा सहभागी हुन पुग्नुभएकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले विपक्षी दल भारतीय काङ्ग्रेस पार्टीका नेताहरू सोनिया गान्धी, राहुल गान्धी र प्रियङ्का गान्धीसँग भेट गर्नुभएको थियो। नेपालको तर्फबाट विपक्षी नेतालाई भेट्ने कुनै प्रयाससम्म गरेको देखिएन। यस्तो घटना पहिलोपटक भने भएको होइन। 1 वर्ष अघि औपचारिक भ्रमणमा आउँदा पनि प्रधानमन्त्री दाहालले विपक्षी दलका नेताहरूलाई भेट्न समय दिनुभएन। प्रधानमन्त्री हुनुपूर्व 2 वर्ष अगाडि दाहाल माओवादी अध्यक्षका रूपमा भाजपाको निम्तोमा दिल्ली आउनुभएको थियो। त्यति बेला उहाँले विदेश मन्त्री र अन्य सरकारी अधिकारीहरूलाई भेट्नुभएको थियो, तर विपक्षी दलका कुनै पनि नेतालाई भेट्नु भएन। त्यस्तै अप्रेल 2022 तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा आएका बेला उहाँले पनि विपक्षी नेतालाई भेट्नु भएन। बरु कूटनीतिक सीमाभन्दा बाहिर पुगेर उहाँ दिल्ली भारतीय जनता पार्टीको कार्यालयमा पुग्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि विपक्षी नेतासँग भेटघाट गर्नुभएको थिएन। कुनै पनि बेला विपक्षी दलका नेता प्रधानमन्त्री बन्न सक्छ र सरकार हेरफेर हुँदाखेरि देशसँगको सम्बन्ध उस्तै रहोस् र व्यक्तिगत तवरको सम्बन्धले पनि भोलि काम गरोस् भन्ने हिसाबले विपक्षी दलका नेताहरूलाई भेटघाट गर्ने चलन लोकतान्त्रिक देशहरूमा पाइन्छ। हाम्रै देशमा पनि भारतका प्रधानमन्त्री आउँदाखेरि सबै सत्तारूढ सरकार बाहिर रहेका दल प्रधानमन्त्री या राष्ट्रपतिसँग भेटिसके पछाडि विपक्षी दलका नेताहरूसँग भेट्ने अभ्यास चलिरहेकै छ। तर हामी आउँदाखेरि हाम्रो तर्फबाट हाम्रा प्रधानमन्त्री आउँदाखेरि त्यो चिजलाई बिर्सिराख्नु भएको छ। भारतमा भने प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा विपक्षी दलका नेतालाई भेटाउने प्रयास भारतको तर्फबाट पनि भएको पाइँदैन। त्यसो त केही वर्ष अघिसम्म भारत भ्रमणमा पुग्ने नेपालका प्रधानमन्त्रीले भारतका विपक्षी नेताहरूलाई भेट्ने परम्परा थियो, तर पछिल्लो समय यो परम्परा टुटेको छ। प्रधानमन्त्रीको भ्रमण हुँदा विपक्षी नेता भेट गर्ने कार्यतालिका नै नराख्ने प्रणालीले हाम्रो कूटनीतिक कमजोरी उजागर गरेको छ। कान्तिपुर समाचारका लागि भारतको नयाँ दिल्लीबाट राजेश मिश्रको रिपोर्ट।